नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म विनय कुमार सुरु गरौँ अहिलेका मुख्य समाचारबाट सुदूरपश्चिमका अठासीवटै स्थानीय तह विरुद्ध भ्रष्टाचारका छ सय बाहुन्न उजुरी अधिकांश उजुरी पूर्वाधार निर्माणसँग सम्बन्धित रहेको अख्तियारको भनाइ मधेसमा भारतसँगको खुला सिमाना मार्फत अवैध निकासी पैठारी बढ्दो छोटी भन्सार बन्द हुँदा राजस्व पनि गुम्दै अन्तर्राष्ट्रिय अदालतको आदेशले गाजामा युद्ध नरोकिने इजरायली प्रधानमन्त्री नेतन्याहुको जवाब रक्षा बजेट बढाउने घोषणा <गण> र अफ्रिका कप अफ नेसन्सको अन्तिम स्वरका खेल आज सुरु हुँदै उपाधि दावेदार नाइजेरिया र क्यामरुन भिड्ने सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर स्थित कार्यालयमा सुदूरपश्चिमका अठासीवटै स्थानीय तह विरुद्ध भ्रष्टाचारका उजुरी परेका हुन् चालू आर्थिक वर्षको हालसम्म अख्तियारको कार्यालय स्थानीय तहसँग सम्बन्धित छ सय बाहुन्नवटा उजुरी दर्ता भएका छन् अधिकांश उजुरी पूर्वाधार निर्माणसँग सम्बन्धित छन् डोल्ध्राको अमरगढी नगरपालिकामा विकास निर्माणदेखि खरिद प्रक्रियासम्म भ्रष्टाचार भएको भन्दै एक वर्षभित्रै अख्तियारमा सत्ताइसवटा उजुरी परेका छन् कर्मचारी भर्ना पारदर्शी नभएको र सामान खरिद गर्दा बढी मूल्यको बिल बनाएर भ्रष्टाचार गरेको आरोप उजुरीकर्ताले लगाएका छन् अमरगढीमा मात्र नभएर डोलध्राका सातवटा स्थानीय तह विरुद्ध अख्तियारमा उजुरी छन् पालिकाहरूमा कानुन पालना नगर्ने उपभोक्ता समिति सम्बन्धी कार्यविधि पालना नगर्ने चाहेभन्दा बढी सामान खरिद गर्ने गरेर गलत प्रतिवेदन तयार गर्ने प्रवृत्ति छ यस्ता स्थानीय तहहरू छन् भने तिनीहरूलाई चाहिँ कडाइका साथ कानुनी कार कारवाहीमा ल्याएर चाहिँ बेरोजुदेखि लिएर चाहिँ भ्रष्टाचार न्यूनीकरणका आधारहरू देखाउनुपर्छ चे, हरेक क्षेत्रमा चाहिँ चे, कमिसनको खेल भ्रष्टाचारको खेल चाहिँ यहाँ देखिन्छ दसैँ र तिहारको बिचमा बाग बजारको चौरा नजिकैको क्षेत्रमा मेयर पुराना मेयर अनि अहिले वर्तमान मेयर अनि दुई चारजनाको अरू नाउँ कोर्ट गरेर ग रातका रात करोडौँ पैसा खाएर चाहिने अख्तियारमा चाहिने यो घर छाप्रो बसाउन बसाइयो भन्ने मुद्दा हालेको छ अब हामी चाहिने त्यो छाप्रा उठाइरहेछौँ तोडिरहेको छु तपाईँले देख्नु भएको छ नि हामी त सबै उठाइरहेको छु तोडिरहेछु सबै फालिरहेको छौँ भने उल्टो चाहिने हामी फालिरहेछौँ मुद्दा कस्तो हाल्छन् भने राखिरहेछन् भनेर हाल्छ हालिरहेछन् कि यस्तै किसिमका औचित्यहीन मुद्दाहरू चाहिँ बढी छन् कि स्थानीय तहमा अनिमताको आरोपसँगै अख्तियारमा उजुरी पर्ने क्रम बढेको छ अख्तियारको महेन्द्रनगर कार्यालयमा गत साउन यता मात्रै छ सय बाहन्नवटा उजुरी दर्ता भएका छन् गत आर्थिक वर्षमा एक हजार दुई सय त्रिहत्तर उजुरी परेका थिए अघिल्लो आर्थिक वर्षबाट सरेर आएका छ सय उनासी सहित गत आर्थिक वर्षमा एक हजार नौ सय बाहन्न उजुरी थिए तीमध्ये एक हजार दुई सय पैँतिसवटाको टुङ्गो लागेको छ बाँकी सात सय सत्रवटा यो आर्थिक वर्षमा सारिएका थिए स्थानीय तह विरुद्ध परेका अधिकांश उजुरी पूर्वाधार निर्माण सम्बन्धीका छन् चालु आर्थिक वर्षको हालसम्म छ थप छ छ सय बाहनवटा औजरीहरू दर्ता भई छानीको क्रममा रहेको देखिन्छ स्थानीय तहमा जनप्रतिनिधिहरूमा कानुनको व्यवस्था गर्ने गरी आफूकुसी निर्णय गर्ने प्रवृत्ति छ जसले गर्दा पनि अनियमता हुने गरेको छ महालेखा परीक्षकको साठीौँ प्रतिवेदनले सबैभन्दा बढी बेरुजु स्थानीय तहमा रहेको उल्लेख छ दुई सालमा स्थानीय तहको एघार खर्ब दुई अर्ब छ करोडको लेखा परीक्षण गर्दा छयालिस खर्ब पैँचालिस करोड बेरुजु देखिएको छ कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बागका साथ वरुण पनेरु डडेलधुरा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा धनकुटाका मध्ये दुईवटा स्थानीय तह उत्कृष्ट बनेका छन् पाख्रीबास नगरपालिका र शहीद भूमि गाउँपालिका यो मापदण्डमा उत्कृष्ट ठहरिएका हुन् आर्थिक वर्ष दुई हजार उनासी असीको नतिजाअनुसार स्वमूल्याङ्कनका दस क्षेत्र तथा एक सय सूचकमध्ये पाखरीबास नगरपालिकाले औसत एकहत्तर प्रतिशत अङ्क प्राप्त गरेको छ पाखरीबासको वित्तीय एवं आर्थिक व्यवस्थापनको प्रगति पन्चानब्बे प्रतिशत छ यस्तै शासकीय प्रबन्ध भौतिक पूर्वाधारका क्षेत्रमा पनि यो नगरपालिकाले असीभन्दा बढी अङ्क प्राप्त गरेको छ यस्तै महालक्ष्मी नगरपालिकाको उनान्सत्तरी र धनकुटा नगरपालिकाको औसत बैसठी अङ्क छ यस्तै गाउँपालिकातर्फ सहित भूमिले बयासी र साँगुरी गढी गाउँपालिकाले औसत त्रिहत्तर अङ्क पाएका छन् नतिजाअनुसार चौबिसे र छ थर जोरपाटी गाउँपालिका सबैभन्दा कमजोर देखिएका छन् यी दुवै स्थानीय तहको शून्य अङ्क छ स्व मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क ल्याउने स्थानीय तहलाई केन्द्र र प्रदेश सरकारबाट थप अनुदान उपलब्ध गराइने बताइएको छ भारतसँग जोडिएको मध्य प्रदेशको चार सय त्रिसठी किलोमिटरको खुल्ला सिमानामा अवैध निकासी पैठारीका घटना बढेका छन् ठाउँ ठाउँमा स्थापना गरिएका छोटी भन्सार बन्द रहेका कारण लक्ष्य अनुसार राजस्व सङ्कलन भएको छैन यसमा सुरक्षाकर्मीको असहयोग भएको आरोप लागिरहँदा प्रहरीले बेला बेलामा ठुलो परिमाणमा तस्करीका सामान पक्रेर भन्सारलाई बुझाएको पनि छ मध्य प्रदेशको मौतरीमा एक समय राजस्व सङ्कलनका लागि मुख्य जलेश्वर भन्सार बाहेक भारतीय सीमा सीमानाकामा छवटा छोटी भन्सार थिए तीमध्ये पोखरभिण्डा रघुनाथपुर कटैया र बथनाहा छोटी भन्सार लामो समयदेखि बन्द छन् तर भारतीय बजारबाट सामान आयात भने रोकिएको छैन यहाँदेखि कि त मलङ्बा भन्सार कटाउन जानुपर्छ कि भिटामोर जानुपर्छ करिब करिब तिस किलोमिटर टाढा छ अब एउटा मान्छेले केही सामान पाँच सयको सामान किनेर ल्याउँदा त्यो मलङ्गवा अथवा भिटामोर भन्सार कटाउन जान्छ उसको दिनभरि समय लाग्छ अब गाडी भाडा लाग्छ मध्य प्रदेशका आठै जिल्लामा नौवटा मुख्य भन्सारका अतिरिक्त सताइसवटा छोटी भन्सार कार्यालय राखिएको थियो सय रुपियाँको सामान आयातमा समेत भन्सार तिर्नुपर्ने कानुन कार्यान्वयनमा छ तर हाल चौधवटा छोटी भन्सार सञ्चालनमै छैनन् चालू आर्थिक वर्षको पुसभित्र मध्य प्रदेशबाट एक खर्ब पचपन्न अर्ब उनासे करोड राजस्व संकलन गर्ने लक्ष्य लिए पनि अन्ठानब्बे अर्ब तेह्र करोड मात्र संकलन भएको भन्सार विभागले जनाएको छ जुन लक्ष्यको त्रिसठ प्रतिशत मात्रै हो मूल भन्सारबाटै सबै किसिमका कारोबार होस् किनभने यहाँनेरि एउटा एसुकुटा सिस्टम लागू भएको हुन्छ र सबै कुरो सिस्टमेटिक र पारदर्शी हुन्छ र छोटी भन्सारमा एक त हामीलाई धेरै म्यान पावर लगा लगाउँछ र त्यहाँ व्यापार पनि कम हुन्छ यसो समग्रमा देशभरिको भन्सारको सिचुएसन हेर्ने हो भने छोटी भन्सारहरूलाई त्यति मजाले फ्लो फ्लो हुने गरी कन्टिन्यू गर्ने जस्तो पोलिसी छैन खोला सिमानाको फाइदा उठाउँदै व्यापारीहरूले भारतीय बजारबाट सामान ल्याउने क्रम निरन्तर छ छोटी भन्सार नहुनाले यसरी खुद्रे व्यापारीले ल्याउने सामानको राजस्व उठ्न सकेको छैन भने भएका छोटी भन्सारमा पनि जनशक्ति अभाव छ भन्सार कर्मचारीहरूले भने सुरक्षाकर्मीको असहयोगका कारण अपेक्षाकृत राजस्व उठ्न नसकेको गुनासो छ सीमा क्षेत्रको सुरक्षाको जिम्मेवारी बोकेको सशस्त्र प्रहरीले छ महिनाभित्र बाइस करोड़ एकचालिस लाख र नेपाल प्रहरीले सडसठी करोड़ एकतिस लाख रुपियाँ बराबरको सामान जफ्त गरेर भन्सारलाई बुझाएको छ जुन वीरगंज सुखा बन्दरगाह र जलेश्वर बाहेक मध्य प्रदेशका छवटा भन्सारले उठाएको राजस्व भन्दा बढी हो जुन किसिमको चाहिँ यो पुराना छोटी भन्ने छ त्यो चाहिँ अब दुई देश विश्वको सम्झौता र भन्सार विभागको चाहिँ यो विषय भएको हुनाले यो सम्बन्धमा जुन बोर्डर एरियामा बसेका व्यक्तिलाई के असहज भएको कुराहरू हामीले सम्बन्धित निकायमा पुऱ्याइसकेका छौँ प्रहरीले यति ठुलो परिमाणको सामान भन्सार बुझाए पनि त्यसको तिन गुणाभन्दा बढी तस्करी हुने गरेको दावी छ नेपाल तर्फबाट प्रतिबन्धित गाँजासँगै मदिरा तुटफेस्त सौन्दर्यका सामग्रीहरू चोरी निकासी हुन्छ भने भारतबाट दैनिक उपभोग्य सामग्री स्पेयर पार्ट्स लत्ता कपडा पान मसलासँगै सुर्तीजन्य पदार्थको चोरी पैठारी हुँदै आएको छ घराइसी सामान किनमेल गर्ने सहायक मार्गबाट भारतीय बजारमा पुग्ने नेपालीको सङ्ख्या पनि निकै ठुलो छ लक्ष्यअनुसारको राजस्व उठाउन कार्यालय व्यवस्थापन त गर्नुपर्छ नै चोरी पैठारी र निकासी रोक्न सीमानाकामा चनाखो हुनु पनि उत्तिकै आवश्यक छ कान्तिपुर समाचारका लागि मौतरीबाट विकास आर्य यादवका साथ अनिल मिश्र धनुषा अर्थमन्त्री प्रकाश शरण महतले अन्तर्राष्ट्रिय लगानीकर्ताले नेपालमा लगानी गर्ने चाहना राखिरहेको दावी गरेका छन् उनले लगानीका लागि उपयुक्त आयोजनाहरूको पहिचान गर्ने क्रम सुरु भइसकेको समेत बताए काठमाडौँमा आज सुरु भएको मार्केटिङ समिटको उद्घाटन गर्दै अर्थमन्त्री महतले भारत चीन अमेरिका लगायतका मुलुकका उद्यमीले नेपालमा लगानी गर्ने चाहना गरेको बताएका हुन् उनले अर्थतन्त्रका सबै सूचक सकारात्मक रहेकाले पनि अब नेपालमा लगानीको अभाव नहुने दावी गरे लगानी भित्राउन आगामी वैशाख सोह्र र सत्र गते गरिने लगानी शिखर सम्मेलनमा उपयुक्त आयोजनाको खाका प्रस्तुत गर्ने तयारी भएको अलग पनि भेट भयो उनीहरू इन्ट्रेस्टेड छन् नेपालमा इन्भेस्टमेन्ट गर्न मैले लन्डनमा हामीले चाहिँ मिनिस्टर्स कन्फ्रेन्स गऱ्यौँ त्यहाँ चाहिँ हाई लेभल का इन्भेस्टरहरूको उपस्थिति रह्यो दे आर अल अल्सो इन्ट्रेस्टेड अमेरिकन्स आर इन्ट्रेस्टेड अरू देशका चाइनिज एन्ड अदर्स आर अल्सो इन्ट्रेस्टेड कार्यक्रममा नेपाल मार्केटिङ एसोसिएसनका अध्यक्ष महेश सुवारले नेपालमा असीमित सम्भावना रहेको र मार्केटिङ नै सम्भावना खोल्ने चाबी भएको बताए नेपालस पोटेन्सियल इज बााउन्डलेस आई थिङ्क मार्केटिङ इज द कि टु अनलक दिस पोटेन्सियल मार्केटिङ इज मोर देन जस्ट एडभर्टाइजिङ एन्ड प्रमोसन इट इज द आर्ट अफ स्टोरी टेलिङ वस्तु तथा सेवाको मार्केटिङ गर्न नसक्दा नेपालले अन्तर्राष्ट्रिय बजारमा आफ्ना वस्तु तथा सेवा बेच्न सकेको छैन सुँगुर तथा बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर विरुद्धको खोपको नेपालमै सफल परीक्षण भएको छ भियतनाममा बनेको खोप ल्याएर बने सरकारले बागमती प्रदेशका विभिन्न फार्मका संक्रमित सुंगुर तथा बङ्गुरमा लगाएको थियो खोप लगाएपछि सङ्क्रमित पशुमा एन्टिबडी विकास भएको पशु सेवा विभागका अधिकारीको दाबी छ गत वर्षदेखि महामारीकै रूप लिएको अफ्रिकन स्वाइन फिभर रोगको नियन्त्रणमा खोप उपयोगी हुने देखिएको छ अब यो खोप निजी क्षेत्रले नै ल्याउन पाउने गरी कानुनी व्यवस्था गर्न लागि पशु सेवा विभागले जनाएको छ भ्याक्सिन चाहिँ स्याम्पल ल्याएर त्यसको स्याम्पल ल्याएर चाहिँ यो केही बङ्गुर फार्महरूमा यहाँ हामीले गरेका थियौँ र यो चाहिँ यसको चाहिँ भ्याक्सिन लगाइसकेपछि एन्टिबोडी भन्छन् कि त्यसले कतिको काम गरौँ त भ्याक्सिन चाहिँ त्यसले रोग नियन्त्रण गर्ने रोग त्यो क्षमता भनौँ न कति बढो एन्टिबोडी भन्थ्यो एन्टिबडी कति बढो भनेर हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम चाहिँ राम्रै भएको भन्ने कुरा हाम्रो भेटनरी गुणस्तर अवस्था निर्माण प्रयोगशाला छ भ्याक्सिनको बारेमा चाहिँ हाम्रो छुट्टै काम गर्ने प्रयोगशाला त्यो प्रयोगशालाले चाहिँ रिकमेन्ड गरिसकिएको छ शा ल अब चाहिँ एन्टिबडी राम्रो देखियो यो भ्याक्सिनलाई गर्छ कसरी भ्याक्सिन लाउने भन्ने ला प्रोटोकल बनाएर यो भ्याक्सिनलाई अनुमति दिनको लागि विभाग अगाडि बढिसकेको छ किनभनेदेखि हेर्नुहोस् यो सबै रोग चाहिँ सरकारले चाहिँ कन्ट्रोल गर्ने भन्दा नै होइन यो चाहिँ यसको चाहिँ भोलि भयो अवस्था आउन नदिनको मापदण्ड बनाउने अफ्रिकन स्वाइन फिभर विरुद्धको खोप भियतनाम बाहेक अन्य देशले विकास गर्न सकेका छैनन् दुई हजार उनासी साल विशाखमा काठमाडौँको कागेश्वरी मनोहरा क्षेत्रमा पालिएका बङ्गुरमा उच्च मृत्युदर देखिएपछि जेठ दुई गते परीक्षण गर्दा अफ्रिकन स्वाइन फ्लूको सङ्क्रमण देखिएको थियो अहिले नेपालका चालिस जिल्लामा यसको सङ्क्रमण फैलिएको विभागले बताएको छ यसको सङ्क्रमणबाट करिब अस्सी हजार सुँगुर बङ्गुर मरेको विभागको अनुमान छ

अफगानिस्तानमाथि ऐतिहासिक जित दर्ता गर्दै नेपाल आइसिसी अन्डर नाइन्टिन विश्वकपको सुपर सिक्समा पुगेको छ नेपालले सुपर सिक्समा अब भारत र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ अफगानिस्तानसँगको जितपछि कप्तान देव खनालले टेस्ट राष्ट्रसँगको जितले टिमको आत्मविश्वास बढेको प्रतिक्रिया दिए अब नेपाल न्यूजील्याण्ड र पाकिस्तान तथा समूह एबाट अघि बढ्ने टोली सुपर सिक्सको एकै समूहमा पर्नेछन् समूह एमा भारत बङ्गलादेश आयरल्याण्ड र अमेरिका छन् यस समूहबाट भारत शीर्ष र बङ्गलादेश दोस्रो स्थानमा रहँदै अघि बढिसकेका छन् नेपालले सेमिफाइनल प्रवेशका लागि बुधबार बङ्गलादेश र शुक्रबार भारतसँग प्रतिस्पर्धा गर्नेछ समूह एबाट अघि बढ्ने तेस्रो टोलीको टुङ्गो लाग्न भने बाँकी छ बफेलो पार्कमा नेपालले हिजो टेस्ट राष्ट्र अफगान अफगानिस्तानलाई एक विकेटले पराजित गरेको हो उमेर समूहमा अफगानिस्तानलाई पहिलो पटक पराजित गर्न आकाश चन्दले बलिङ र कप्तान देव खनालले ब्याटिङमा शानदार प्रदर्शन गरेका थिए यस जितपछि नेपाल तेस्रो पटक अन्डर नाइन्टिन विश्वकपको दोस्रो चरणमा प्रवेश गरेको छ यसअघि श्रीलङ्कामा सन् दुई हजारमा र बङ्गलादेशमा दुई हजार सोह्रमा नेपाल दोस्रो चरणसम्म पुगेको थियो नेपाल सुपर सिक्समा पुग्दा अफगानिस्तान भने जितविहीन रहँदै घर फर्किएको छ एक स्थानीय तह एक खेल मैदानको अवधारणा अनुसार प्युठानमा खेल मैदान निर्माण सुरु भएको चार वर्ष भयो कतै पहुँचका आधारमा त कतै पायक नपर्ने ठाउँमा मैदान निर्माण गर्ने प्रतिस्पर्धाले न खेल गतिविधि भएका छन् न त निर्माणले पूर्णता नै पाएका छन् बरु सरकारको करोडो रकम खेर खेरठानको झिम्रोक गाउँपालिकाले चार वर्ष अघि ओहरकोटको नेपानीमा खेल मैदान निर्माणको काम सुरु गरेको हो मैदान निर्माणका लागि अहिलेसम्म पालिका र प्रदेश सरकारको करिब डेढ करोड रुपियाँ खर्च भइसकेको छ तर यो मैदानमा पालिका स्तरका कुनै पनि खेल गतिविधि सञ्चालन भएका छैनन् कुनै प्रतियोगिता गर्नु परे गाउँपालिकाले व्यक्तिको जग्गा भाडामा लिँदै आएको छ सबैलाई पाएक पर्ने ठाउँमा मैदान नबनाइदा समस्या भएको स्वयं जनप्रतिनिधि बताउँछन् खेल मैदान बनाउने नाममा अपायक पर्ने ठाउँमा खेल मैदानमा लगानी गर्दाखेरि आज ती खेल मैदानहरू अलपत्र अवस्थामा छन् प्युठानकै बहिनी गाउँपालिकाले पनि खेल मैदान नहुँदा बहाने बजारको लुङखोला बगर सम्माएर प्रतियोगिता गर्दै आएको छ पालिका स्तरीय खेल मैदान वडा नम्बर दुईको लिगाको घडेरीमा निर्माण सुरु भए पनि सम्पन्न भएको छैन हामीले एउटा विस्तृत परियोजना तयार पारेर जग्गा धनीहरूलाई चाहिँ उहाँको सहमति लिएर थोरै लगानी गरेर हामीले अब यो नयाँ फिल्ड चाहिँ तयार पार्ने योजनामा ऐरावती र माण्डवी गाउँपालिकाले भने निर्माण सकेर प्रतियोगिता गर्न थालिसकेका छन् त्यसबाहेक अन्य स्थानीय तहमा पालिका स्तरीय खेल मैदानले पूर्णता पाएका छैनन् कतै बजेट अभावले काम रोकिएको छ भने कतै अपायक ठाउँ भन्दै काम अघि बढेको छैन नौ स्थानीय तह रहेको प्युठानमा हालसम्म पालिका स्तरका खेल मैदान निर्माणका नाममा बाह्र करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ जहाँ पाइक पर्दैन त्यही चौर खन्नी अब जहाँ चाहिँ जनताको अपनत्व छैन त्यही काम गर्ने गर्दा यस्ता चाहिँ असफल हुन सक्छन् मैदान अभावमा एकातर्फ खेलाडीले आफ्नो प्रतिभा देखाउन पाएका छैनन् भने अर्कोतर्फ सरकारी बजेटको दुरुपयोग भइरहेको छ आवश्यकता भन्दा पनि राजनैतिक आस्थाकै आधारमा निर्माण गरिएका यी खेल मैदानहरू अहिले बेकामे बनेका छन् जसमा सरकारको करोडौँ रकम खर्च भएको छ यसतर्फ पनि स्थानीय तहहरूले योजना छनौट गर्दा त्यहाँको आवश्यकता के हो र कसरी छनौट गर्नुपर्दछ भन्ने विषयलाई ख्याल गर्नु आवश्यक छ कान्तिपुर समाचारका लागि विक्रम ढाकाको शेख शेखजिब म्याराथनमा स्वर्ण जितेपछि सन्तोषी श्रेष्ठले अब म्याराथनमा ध्यान दिने बताएकी छन् हिजो ढाकामा भएको अन्तर्राष्ट्रिय म्याराथनमा सन्तोषीले डेब्यू प्रतियोगितामै स्वर्ण पदक जितेकी थिइन् सन्तोषी पाँच हजार र दस हजार मिटरकी धाविका हुन् उनले हाफ म्याराथनमा पनि सहभागिता जनाउँदै आइरहेकी थिइन् तर फुल म्याराथन भने दौडिएकी थिएनन् अहिले उनले प्रतिस्पर्धाको विधा परिवर्तन गर्दै ढाका म्याराथनमा सहभागिता जनाइन् त्यहाँ बाह्र खेलाडी सहभागी दक्षिण एसियन विधामा राष्ट्रिय कीर्तिमानसहित उनले स्वर्ण जितेकी हुन् उनले पुष्पा भण्डारीको नाममा रहेको राष्ट्रिय रेकर्डमा दुई मिनटले सुधार गरिन् सन्तोषीले दुई घन्टा छयालिस मिनट बाइस सेकेन्डमा म्याराथन पुरा गरेकी हुन् ओलम्पिकमा जाने सम्भावना कायम राख्दै यही विधामा ध्यान दिने सन्तोषीको लक्ष्य छ लङ डिस्टेन्स म्याराथनको ट्रेनिङमा त्यस्तो फरक हुन्न त्यही भएर मैले सबैलाई नै कभर गर्न सक्छु तर ओलम्पिकको एउटा ठुलो ड्रिम भएको भएर फोकस म्याराथनलाई गर्छु म मेरो लाइफमा कहिले पनि कुनै पनि ट्रेनिङमा कुनै पनि ड्रेसमा नगरेको डिस्टेन्स डर थियो त्यही भएर मैले आफूलाई सेफ गरेर म अझै इजी हुने गरी मात्र गएँ अनि सकिने बेलामा थाहा भयो कि म्याराथन भने अरूले भने जस्तो र मैले सोचे जस्तो त्यस्तो गाह्रो पनि होइन रहेछ अब विदेशी जम्मा अहिलेसम्मकै हाम्रो वैकुण्ठ गुरुपछिको राम्रो टाइमिङ निकाल्न सफल भए यसमा एकदम खुसी लाग्छ प्रतियोगितामा नेपालका सात खेलाडी सहभागी थिए सन्तोषीले स्वर्ण जितेकै विधामा पुष्पा भण्डारीले रजत पदक जितेकी छन् बङ्गबन्धुमा पुष्पाले यसअघि दुई पटक स्वर्ण र एक काश्य जितेकी थिइन् पुरुषतर्फ भने छत्तिस वर्षका खडक बहादुर खड्काले काश्य जितेका थिए कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते